सेलवादुर स्मृति प्रतिष्ठानको सबैभन्दा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरिमा उहाँले जुन नेपाल भलिबल संघले यस खेललाई खेलाडीहरूको हितको लागि विस्तारै यसलाई जुन हामीले व्यावसायिक रूपमा रूपान्तरण गर्ने भन्ने सोच बनाएका छौँ उहाँले देखिराख्नु भएको छ कि पुरस्कारको राशि पनि बढाइसक्नु भएको छ 2 लाखको 3 लाख गर्नुभएको छ अनि बेस्ट अवार्डमा चाहिँ बेस्ट प्लेयरलाई चाहिँ 25,000को ठाउँमा 50,000 गर्नुभएको छ बेस्ट क्याटेगोरीमा 10,000 ले 15,000 गर्नुभएको छ त्यस्तै प्रकारले शेरबहादुर प्रतिष्ठानको बेस्ट अवार्ड भनेर चाहिँ 50,000 छुट्याउनु भएको छ र प्रत्येक मेहनती म्याचमा पनि 10,000 रुपियाँ चाहिँ खेलाडीलाई छुट्याउनु भएको छ भनेदेखिमा अल्टिमेटली यस किसिमका प्रतियोगिता आयोजना गर्दाखेरि त्यसको लाभ कसलाई हुन्छ भने खेलाडीले नै हुन्छ र मैले भन्दै गर्दै आएको छु र नेपालमा जति पनि अहिले प्रतियोगिता भइरहेका छन् ती मफस्वलका प्रतियोगिताहरू राष्ट्रिय प्रतियोगिताहरूमा यस किसिमका प्रतियोगिताबाट खेलाडीले लाभान्वित भइरहेको हुनाले नेपालको भलिबलको भविष्य भनेको राम्रो हुँदै गइरहेको छ यद्यपि गर्नुपर्ने कामहरू धेरै छन् तपाईँ हामीलाई थाहा छ तपाईँहरूले पनि लेखिराख्नु भएको छ हामीले पनि भनिराखेका छौँ यसका भौतिक पूर्वाधारहरू छैनन् र म अध्यक्ष भएको 5 महिना जति भयो र हामीले कबड्डहरूको लागि निर्माण गर्नुको लागि प्रक्रिया अगाडि बढाउँछौँ भनेर हामीले भनेका छौँ कमिटेड गरेका छौँ महासचिवज्यू पनि यही हुनुहुन्छ हामी 2 व्यक्ति भए पनि हाम्रो मिसन एउटै छ त्यो भनेको चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने कुरा हो